rupees 50. Over the year, the dividends paid on the stock were rupees 4.50 per share. Calculate a return on a stock. The price of the stock at the end of the year is rupees 40, 48, 50, and rupees 55. यस्तो रहेछ हामीले स्टक किन्दै रहेछौं स्टकको प्राइस चाहिँ प्रति किता अहिले 50 रुपैयाँ पर्दो रहेछ त्यसले चाहिँ डिभिडेन्ड दिनु रहेछ वर्षको अन्तिममा 4 रुपैयाँ 50 पैसा अनि अब त्यो शेयर चाहिँ 1 वर्ष पछाडी बेच्दाखेरि के रहेछ एकचोटी चाहिँ 40 रुपैयाँ पुग्दो रहेछ त्यो हुँदाखेरि अब हामीले सोधेको के छ रिटर्न कति हो भनेर छ 40 रुपैयाँ इन्डिङ प्राइस हुँदाखेरि रिटर्न कति हो 48 रुपैयाँ हुँदाखेरि रिटर्न कति हो 50 रुपैयाँ हुँदाखेरि रिटर्न कति हुन्छ भनेको बिगिनिङ प्राइस यो भयो 50 रुपैयाँ डिभिडेन्ड 4 रुपैयाँ 50 पैसा इन्डिङ प्राइस 140 48 50 सम्पूर्ण राख्दै रेट अफ रिटर्न क्याल्कुलेसन गर्छ हामीले भनेको रेट अफ रिटर्न अब क्याल्कुलेसन गर्दाखेरि हाम्रो फर्मुला के माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड डिभाइड बाइ बिगिनिङ प्राइस फर्मुलामा गर्छौं हामीले अब इन्डिङ प्राइस चाहिँ यो बिगिनिङ प्राइस यसमा सेम छ सबै तीनटै केसमा अब इन्डिङ प्राइस भनेको एकचोटी 40 रुपैयाँ हुँदाखेरि अर्कोचोटी 48 हुँदा अर्कोचोटी 48 हुँदाखेरि रेट अफ रिटर्न कति हुन्छ भन्छ डिभिडेन्ड भनेको 4 रुपैयाँ 50 पैसा सेम छ सबैमा बिगिनिङ प्राइस पनि सेम छ बिगिनिङ प्राइस सेम त्यसपछि इन्डिङ प्राइस चाहिँ चेन्ज गरेको छ हामीले इन्डिङ प्राइस एकचोटी 40 राख्यो अर्कोचोटी 48 अर्कोचोटी राख्दाखेरि रिटर्न कति हुँदो रहेछ यो अगाडिको फर्मुलामा राख्नुहुन्छ भने यही फर्मुलामा राख्दाखेरि रेट अफ रिटर्न को इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड डिभाइडेड बाइ बिगिनिङ प्राइस गर्दाखेरि सुरुमा 40 रुपैयाँ इन्डिङ प्राइस हुँदाखेरि माइनस 11% हुँदा 11% लस हुँदो रहेछ अनि 48 रुपैयाँ चाहिँ सेलिङ प्राइस हुँदाखेरि के रहेछ इन्डिङ प्राइस हुँदाखेरि 5% लाभ आउँदो रहेछ 48 रुपैयाँ त्यसपछि अर्को कति थियो 48 55 हुँदाखेरि चाहिँ के थियो 55 हुँदाखेरि चाहिँ हाम्रो रेट अफ रिटर्न भनेको 19% रेट अफ रिटर्न चाहिँ 19% हुँदो रहेछ है यस्तो रहेछ कति लेसन कुन लेसन हो यार के गरे यार त्यसपछि हजुर के भन्नुभयो यता मलाई भन्नुभएको हैन सर यो कुन लेसन हो सर त्यो त्यही बुझिरहेन के सर मैले यसमा के बुझ्नु भएन भनेको सर यसमा त्यति साह्रो नबुझ्ने कुरा केही छैन तपाईले शेयर किन्नु भयो हैन प्रति किता कति पर्यो सुरुमा 50 रुपैयाँ पर्यो अनि शेयर किनिसकेपछि तपाईलाई डिभिडेन्ड आउँछ नि हैन कि आउनु पनि सक्छ नआउनु पनि सक्छ अब यो शेयर किन्न चाहिँ आएछ 4 रुपैयाँ 50 पैसा चाहिँ डिभिडेन्ड आएछ हैन अनि शेयर बेच्नु पनि हुन्छ नि तपाईले सधैँ राख्नु त हुँदैन होला हैन बेच्दाखेरि सुरुमा कतिमा बेच्नु भयो 40 मा बेच्नु भयो भने रेट अफ रिटर्न कति हुन्छ 48 मा बेच्नु भयो भने रेट अफ रिटर्न कति हुन्छ 50 मा बेच्दाखेरि रेट अफ रिटर्न कति हुन्छ अनि 55 मा बेच्दा रेट अफ रिटर्न कति हुन्छ भनेर सोधेको हो ए ल सर सजिलै रहेछ है यही हो यो तपाईले सक्नुहुन्छ अनि यो फर्मुलामा राखेको रेट अफ रिटर्न क्याल्कुलेसन गर्ने हाम्रो फर्मुला छ यसमा भ्यालु राख्दाखेरि यस्तो रेट अफ रिटर्न आउँदो रहेछ भनेको एउटा के हुँदो रहेछ P1 माइनस P0 भनेको क्यापिटल गेन यो भनेको डिभिडेन्ड अनि डिभाइडेड बाइ P0 भनेको यो बिगिनिङ प्राइस अथवा हाम्रो लागत कति छ हैन इन्भेस्टमेन्ट गर्दाखेरि कति पैसा हामीले लगाएको छौं त्यसले चाहिँ तल राख्ने त्यसो गर्दाखेरि रेट अफ रिटर्न आउँछ क्यापिटल गेन प्लस नर्मल गेन डिभाइडेड बाइ बिगिनिङ प्राइस गर्ने अथवा हाम्रो यो प्रॉफिट एन्ड लस को फर्मुला थियो नि हैन यस सर माथि कति प्रॉफिट हुन्छ डिभाइडेड बाइ कस्ट कति हो टाइम्स 100 गरे भने रेट अफ रिटर्न आउँछ नि हाम्रो हैन प्रॉफिट पर्सेन्ट आउँछ नि प्रॉफिट एन्ड लस क्याल्कुलेसन गर्दाखेरि पहिला अर्थमेटिकमा हैन त्यही हो नि नयाँ के पनि छैन यसमा त्यसपछि क्वेशन नम्बर 2 अब हामीले अगाडि नै भनिसकेका छौं इन्भेस्टरले
लिने पोजिसन भनेको एउटा सर्ट पोजिसन हुन्छ, अर्को लङ पोजिसन हुन्छ। अघि हामीले के गर्यौं, शेयर किन्यौं, निश्चित समयपछि बेच्यौं हैन, त्यसको रिटर्न हेर्यौं भनेको यो चाहिँ के भयो, लङ पोजिसन भयो। कुनै पनि शेयर किनेर निश्चित समयपछि बेच्छौं र त्यहाँबाट रिटर्न क्याल्कुलेसन गर्छौं भने त्यसको पोजिसन भनेको चाहिँ लङ पोजिसन भयो। सर्ट पोजिसनमा चाहिँ हामीले के हुन्छ भनेको छौं, सुरुमा शेयर हामीले बेच्छौं, त्यसपछि निश्चित समयपछि किन्छौं, त्यस्तो अवस्थामा चाहिँ हामीले रेट अफ रिटर्न कति हुन्छ क्याल्कुलेसन गर्छौं भने त्यसलाई सर्ट पोजिसन। क्वेशन नम्बर 2 मा एन इन्भेस्टर सेल्स अ स्टक सर्ट फर ₹36 अ शेयर भनेको सर्ट सेल गरेको छ भनेको चाहिँ यो सर्ट पोजिसनको क्याल्कुलेसन रहेछ भनेर बुझ्नु पर्यो। सर्ट पोजिसनमा के हुन्छ भने चाहिँ हामीले यो फर्मुलामा माथि न्युमरेटर जुन छ त्यसमा माइनसले मल्टिप्लाई गरिदिन्छौं सबैतिर, हेरौं त यही फर्मुला हो, तर हामीले यहाँ माइनसले मल्टिप्लाई के हुन्छ -P1 P0 चाहिँ प्लस हुन्छ, डिभिडेन्ड चाहिँ माइनस हुन्छ भनेको माइनसले मल्टिप्लाई गरेपछि सर्ट पोजिसन आउँछ, फर्मुला त्यसरी मल्टिप्लाई हुन्छ। A year later, the investor covers the position at ₹30 a share. If the initial margin requirement is 60%, what is the percentage return earned on the investment? Assuming the price of the stock is ₹42 when closing the position, calculate the rate of return. यस्तो रहेछ। अब सर्ट पोजिसनमा हामीले के भन्छौं, सुरुमा शेयर बेच्छौं अनि त्यसपछि प्राइस घटिसकेपछि किनेर उसलाई ब्रोकरलाई फिर्ता गरिदिन्छौं अनि त्यहाँबाट कुनै रिटर्न आयो भने हामी खान्छौं। अब हाम्रो अपेक्षा चाहिँ के हुन्छ, प्राइस अब घट्छ भन्ने हुन्छ। सुरुमा ₹36 मा ₹36 प्राइसमा बेच्छौं अनि अब शेयरको प्राइस घटिसकेपछि किनेर उसलाई फिर्ता गरिदिन्छौं, ब्रोकरलाई फिर्ता गरिदिन्छौं भनेर चाहिँ हामीले सोचिरहेका हुन्छौं। अब त्यही हाम्रो अपेक्षा अनुसार चाहिँ प्राइस घट्यो, 36 बाट 30 भयो भने हामीलाई नाफा हुन्छ, तर प्राइस बढ्यो 36 बाट 42 भयो भनेदेखि हामीलाई घाटा हुन्छ। इनिशियल मार्जिन भनेको चाहिँ हाम्रो के हो, ब्रोकरकोमा राख्नै पर्ने पर्सेन्टेज अमाउन्ट हो। जस्तै ₹100 शेयर किन्यो भने ₹60 ब्रोकरलाई बुझाउनु पर्ने पैसा, त्यो भनेको इनिशियल मार्जिन हो। भनेको यसमा के रहेछ, बिगिनिङ प्राइस के रे, यो बिगिनिङ प्राइस भनेको अथवा सुरुको बेचेको प्राइस भनेको कति रहेछ, ₹36 रहेछ। त्यसपछि यो इन्डिङ प्राइस अथवा हाम्रो के छ, यो पोजिसन गर्दा अथवा अन्तिममा सुरुमा बेचेपछि चाहिँ अमाउन्ट भनेको रहेछ ₹30 मा रहेछ प्रति किता। अनि इनिशियल मार्जिन भनेको ब्रोकरकोमा राख्नै पर्ने, सुरुमा शेयर किन्दा राख्नै पर्ने पर्सेन्टेज भनेको चाहिँ 60% रहेछ। अनि एउटा चाहिँ पोजिसन कभर गर्दाखेरि ₹30 प्रति किता शेयरको प्राइस 1 वर्ष पछाडि हैन, अर्को चाहिँ यही अप्सनमा 42 भयो भने के गर्ने भन्नुहुन्छ भनेको यसमा चाहिँ रेट अफ रिटर्न क्याल्कुलेसन गर्ने पोजिसन सर्ट पोजिसनमा भन्न खोजेको भनेको के रहेछ, गिभन बिगिनिङ प्राइस भनेको रुपीज कति रहेछ 36 भनेको हामी बेच्ने प्राइस कतिमा रहेछ 36 मा, एन्डिङ प्राइस भनेको 30, इनिशियल मार्जिन 60% अनि पर्सेन्टेज रिटर्न सोधेको छ अथवा रेट अफ रिटर्न सोधेको छ। रेट अफ रिटर्न क्याल्कुलेसन गर्दाखेरि हामीले के गर्थ्यौं, सर्ट पोजिसन भएको हुनाले माथिको फर्मुलामा के गर्थ्यौं, माइनस मल्टिप्लाई गर्थ्यौं भनेको अब यो इन्ट्रेस्ट माइनस हुन्छ प्लस भयो हैन। भनेको हामीले सुरुमा शेयर बेच्छौं नि त, शेयर बेचेर पैसा कस्तोमा राखेको हुन्छौं, ब्रोकरकोमा राखेको हुन्छ, त्यहाँबाट हामीले ब्याज पाउँछौं, त्यही भएर जोडियो। अनि सर्ट पोजिसनमा हामीसँग शेयर त हुँदैन, त्यो भएको हुनाले डिभिडेन्ड आयो भने त ब्रोकरले लान्छ, त्यही भएर घटाइदिनु पर्यो, माइनस गर्छौं हैन। रेट अफ रिटर्न भनेको अब बिगिनिङ प्राइसमा इनिशियल मार्जिन भनेको हाम्रो लागत त वास्तविक लागत भनेको के हो, इनिशियल मार्जिनले मल्टिप्लाई गर्दा कति हुन्छ त्यति चाहिँ हाम्रो वास्तविक लागत हो। भनेको हाम्रो पैसा ब्रोकरकोमा गएको भनेको इनिशियल मार्जिन अथवा इक्विटी अमाउन्ट मात्र हो, अरु ब्रोकरबाट हामी लोन लिएर चलाइराखेका हुन्छौँ। भनेको रेट अफ रिटर्न यो फर्मुलामा क्याल्कुलेसन हुन्छ भनेको यो भ्यालु सबै राख्दाखेरि P0 P1 आइएमहरु मेरो सबै राख्दाखेरि के छ, यदि प्राइस चाहिँ 30 भयो भने कति भनेको छ, अर्को चाहिँ 42 भयो भने कति भनेको छ, रेट अफ रिटर्न भनेको अब यो बिगिनिङ प्राइस हैन के हुन्छ माइनस एन्डिङ प्राइस, यसरी क्याल्कुलेसन हुँदै जान्छ। यो क्याल्कुलेसनबाट के आउँदो रहेछ, यो भ्यालु पुट गर्दाखेरि 27.78% चाहिँ के हुँदो रहेछ, रेट अफ रिटर्न हुँदो रहेछ। अनि प्राइस चाहिँ अब यो एन्डिङ प्राइस चाहिँ 42 भनेदेखि चाहिँ
के हुँदो रहेछ रेट अफ रिटर्न चाहिँ -27.78 हुँदो रहेछ भनेको सुरुको प्राइस जुन 30 छ 30 मा हामीले शेयर बेच्दाखेरि यो सर्ट सेल भएको हुनाले यो सुरुको प्राइस के थियो 36 थियो 36 मा चाहिँ सर्ट सेल गर्दाखेरि अब हाम्रो अपेक्षा चाहिँ प्राइस हुन्थ्यो भनेको प्राइस घट्यो नाफा भयो 27.78%। हाम्रो अपेक्षा सुरुमा 36 मा बेच्यो शेयर अब घटीमा किनेर ब्रोकरलाई फिर्ता गरिदिन्छु भन्ने अपेक्षा हुन्छ तर प्राइस अन्तिममा के भयो बढिदिएछ शेयरको प्राइस बढेछ हामीलाई घाटा भयो कति घाटा भएछ 27.78% चाहिँ घाटा भएछ विपरीत शेयरको प्राइस चाहिँ बढिएछ है। Question number 3. If the margin requirement is 60% and investor purchases 500 shares of rupees 40 per share, what is the minimum initial margin that is required for this transaction? यसमा चाहिँ यो मार्जिन रिक्वायरमेन्ट अथवा इनिशियल मार्जिन चाहिँ कति रहेछ 60% चाहिँ चाहिँदो रहेछ। त्यसपछि 500 किता शेयर किन्न खोज्दैछ प्रति किता 40 रुपैयाँ पर्दो रहेछ। त्यसो भने चाहिँ अब मार्जिन चाहिँ इनिशियल मार्जिन कति पर्छ कति राख्नुपर्ने हुन्छ भन्छ भनेको पहिला टोटल अमाउन्ट थाहा हुनु पर्यो 500 किता टाइम्स यो पर शेयर प्राइस मल्टिप्लाई गरिसकेपछि जति हुन्छ त्यसमा चाहिँ हामीले मार्जिन मेन्टेन गर्नुपर्ने 60% भनेको यो सबैले मल्टिप्लाई गरिसकेपछि हाम्रो इनिशियल मार्जिन आउँदो रहेछ। एमा इनिशियल मार्जिन भनेको 60% छ टोटल शेयर परचेज कति 500 किता त्यसपछि प्राइस पर शेयर भनेको 40 किता छ मिनिमम इनिशियल मार्जिन सोधेको छ मिनिमम इनिशियल मार्जिन भनेको हाम्रो n टाइम्स p0 टाइम्स n गर्दाखेरि आउँछ भनेको यो सबैले मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ मिनिमम मार्जिन चाहिँ 500 किता शेयर 40 को दरले किन्ने हो भनेदेखि अब 60% इनिशियल मार्जिन ब्रोकरकोमा राख्नै पर्छ भनेदेखि अब हामीले इनिशियल मार्जिन कति राखेको हुनु पर्यो 12000 राखेको। B मा if the initial margin requirement were 75%, what minimum margin would be required? अब यो 60% को ठाउँमा 75% हुने भने मार्जिन कति हुन्छ भन्छ भनेको B मा अब सबै सेम हो के गर्यौं हामीले इनिशियल मार्जिन को ठाउँमा 75% राख्यौं फर्मुला सेम राख्दा क्याल्कुलेसन गर्दा 15000 चाहिँ इनिशियल मार्जिन हुँदो रहेछ भनेको 60% बाट 75% इनिशियल मार्जिन बनाउँदाखेरि अब इनिशियल मार्जिन को अमाउन्ट पनि बढ्दो रहेछ इनिशियल मार्जिन को पर्सेन्टेज बढ्दाखेरि पर्सेन्टेज सँगै बढ्दो रहेछ। If the margin requirement is 65% and an investor intends to purchase 100 shares of rupees 50 per share stock, अब यो मार्जिन रिक्वायरमेन्ट चाहिँ अब 65% हुनु पर्यो रे 100 किता शेयर किन्दैछ तपाईहरुले त्यसो भने अब चाहिँ डाउन पेमेन्ट कति हुन्छ अथवा इनिशियल मार्जिन कति हुन्छ भन्छ सी मा हेरौं यो सबै चेन्ज भएको भ्यालुहरु राख्दा पनि इनिशियल पर्सेन्टेज चाहिँ अनि 100 किता शेयर किन्दैछ त्यसपछि प्रति किता शेयर चाहिँ कति पर्छ 10 रुपैयाँ पर्छ त्यसो भने इनिशियल मार्जिन चाहिँ कति हुँदो रहेछ अब फर्मुला सेम हो राख्दाखेरि तीनटै मल्टिप्लाई गर्दाखेरि हाम्रो 32 हुँदो रहेछ। Question number 4. Promila Bania bought on margin 500 shares of company at 35 per share. The initial margin requirement is 45% and the annual interest margin loans is 12%. Over the next year, the stock rises to rupees 40. What is Promila's return on investment? यस्तो रहेछ एकजना इन्भेस्टरले 500 किता सगरमाथा कम्पनी लिमिटेडको शेयर किन्दै रहेछ 500 किता शेयर किन्दै रहेछ कति पर्दो रहेछ अहिले 35 रुपैयाँ पर्दो रहेछ इनिशियल मार्जिन रिक्वायरमेन्ट 45% अथवा आफूले सुरुमा पैसा लगाउनु पर्ने रहेछ 45% भनेको 100 रुपैयाँ छ भने 45 रुपैयाँ आफ्नो पैसा लगाउनु पर्दो रहेछ इनिशियल मार्जिन 45% रहेछ अनि लोनमा इन्ट्रेस्ट भनेको कति पर्सेन्ट पर्दो रहेछ 12% भनेको 100 रुपैयाँको शेयर किन्ने भने 45% इनिशियल मार्जिन आफ्नो पैसा लगाउने भने बाँकी 55% चाहिँ के भयो त अब लोन भयो नि त हैन 100 रुपैयाँको शेयर किन्दा 45 रुपैयाँ आफूले हाल्यो भने बाँकी कसले हाल्दिएको हुन्छ त्यो ब्रोकरले हाल्दिएको हुन्छ त्यो चाहिँ हाम्रो लोन हुन्छ लोनमा इन्ट्रेस्ट पनि लिन्छ ब्रोकरले त्यो इन्ट्रेस्ट कति पर्सेन्ट लिँदो रहेछ 12% लिँदो रहेछ भनेको हाम्रो टोटल गेनमा
इन्ट्रेस्ट त घटाउँछौँ हामीले हैन, लङ पोजिसनमा इन्ट्रेस्ट घटाउँछौँ, सर्ट पोजिसनमा इन्ट्रेस्ट जोड्छौँ। अनि प्राइस चाहिँ 1 वर्ष पछाडि कति भयो अरे 40 रुपैयाँ भयो अरे प्रति किता। त्यसो भने अब रिटर्न कति हुन्छ भन्छ, गिभन के रहेछ 500 किता सेयर, सुरुको प्राइस 35 अनि इनिसियल मार्जिन सुरुमा मेन्टेन गर्नुपर्ने मार्जिन, ब्रोकरकोमा राख्नुपर्ने मार्जिन 45%, अनि एनुअल इन्ट्रेस्ट अनि मार्जिन लोन्स भनेको 12%। जुन हामी 100 रुपैयाँको सेयर किन्दाखेरि 45 रुपैयाँ चाहिँ के गर्छौँ इनिसियल मार्जिनको रूपमा राख्छौँ भने बाँकी 55 रुपैयाँ चाहिँ के गर्छौँ लोन युज गरिराखेका हुन्छौँ, त्यो लोनमा 12% चाहिँ इन्ट्रेस्ट तिर्नु पर्दो रहेछ। डिभिडेन्ड चाहिँ कति पाउँदो रहेछ दिएको छैन, 0 रहेछ। इन्डिङ प्राइस अब 40 रुपैयाँ भनेको छ। त्यसपछि रिटर्न अन इन्भेस्टमेन्ट सोधेको छ, रेट अफ रिटर्न सोधेको छ। क्यालकुलेसन कसरी हुन्छ हामीलाई थाहा छ, फर्मुला लङ पोजिसनको फर्मुला। अब यसमा हाम्रो इन्भेस्टमेन्ट चाहिँ कति हुन्छ, सुरुको बिगिनिङ प्राइस 35 रुपैयाँ टाइम्स अब हाम्रो पैसा पर्ने इक्विटी कति पर्छ हाम्रो 45% भएको हुनाले अब हाम्रो लागत चाहिँ कति पर्यो, कस्ट प्राइस चाहिँ 35 टाइम्स 45% हुन्छ। डिनोमिनेटरमा चाहिँ के हुन्छ, यो इनिसियल मार्जिन दिएको हुनाले हामीले इनिसियल मार्जिनलाई अब हाम्रो इक्विटी पर्ने भनेको इनिसियल मार्जिन बराबर हो, यसरी राख्छौँ। रेट अफ रिटर्न भनेको अब हाम्रो यो इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड माइनस इन्ट्रेस्ट हैन, डिभिडेन्ड आयो भने जोड्छौँ, इन्ट्रेस्ट आयो भने घटाउँछौँ। इन्ट्रेस्ट हामीले तिर्नुपर्छ ब्रोकरलाई, अनि सेयरबाट डिभिडेन्ड आयो भने लिन्छौँ हामीले, त्यो प्लस गरे माइनस गरे, त्यसो हुँदाखेरि हाम्रो रेट अफ रिटर्न भनेको अब कति हुँदो रहेछ, भ्यालुहरू सबै राख्दाखेरि अगाडिको भ्यालुहरू राख्दाखेरि 70.08% चाहिँ हाम्रो रेट अफ रिटर्न हुँदो रहेछ। अनि यसमा डिभिडेन्ड 0 छ, यो इन्डिङ प्राइस 40 छ, बिगिनिङ प्राइस 35 छ, अनि इनिसियल मार्जिन 45% दिएको छ। अनि इन्ट्रेस्ट चाहिँ हामीले कसरी क्यालकुलेसन गर्छौँ, लोन पहिला आइडेन्टिफाई गर्छौँ, लोनमा कति पर्सेन्ट भनेको छ 12% भनेको छ नि हैन, भनेको अब इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्दैछ, सुरुमा हामीले लोन निकाल्छौँ, टोटल सेयर किनेको पैसा 1 हो भने इनिसियल मार्जिन कति भनेको छ 45% भनेको बाँकी एमाउन्ट कति हो हाम्रो लोन हो, त्यसलाई प्राइसले मल्टिप्लाई गरिसकेपछि त्यो लोनको एमाउन्ट आउँछ, त्यसलाई रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गरिसकेपछि हाम्रो इन्ट्रेस्ट रुपिसमा रुपिस पर सेयरमा आउँछ भनेको 35 अनि यो सुरुको प्राइस भयो 1 माइनस 0.45 टाइम्स यो रेट अफ इन्ट्रेस्ट गरेर हाम्रो इन्ट्रेस्ट आउँछ। यसमा 500 किता सेयर भनेर भनेको थियो, अब 500 किता सेयरलाई पनि राख्ने हो भने सबैमा 500 ले मल्टिप्लाई गर्नु पर्यो, माथि पनि तल पनि, त्यसो हुँदाखेरि 500 कमन आउँछ, त्यो क्यान्सल हुन्छ तल माथि, जसरी पनि क्यालकुलेसन हुने यति नै हो। त्यही भएर हामीले त्यो टोटल किता चाहिँ राख्दैछौँ, पर सेयरमा क्यालकुलेसन गर्दै जान्छौँ। रेट अफ रिटर्न भनेको त्यो 500 किता सेयरलाई एडजस्ट गर्दा पनि त्यही हो, नगर्दा पनि यति नै आउने हो हैन। 70.08% चाहिँ हाम्रो रेट अफ रिटर्न हुँदो रहेछ। हाम्रो फर्मुला के छ, रेट अफ रिटर्न भनेको अब यसमा सुरुमा किनेर अनि त्यसपछि सेयर बेच्दैछ, त्यो भएको हुनाले यो लङ पोजिसन हो हैन। किन्ने अनि बेच्ने गर्छ भने लङ पोजिसन, बेच्ने अनि किन्ने गर्छ भने सर्ट पोजिसन। यहाँ किन्ने अनि बेच्ने छ, त्यो भएको हुनाले लङ पोजिसन हो। P1 माइनस P0 प्लस D1 यो फर्मुलामा जान्छ हैन। अनि यो P1 माइनस P0 प्लस D1 माइनस इन्ट्रेस्ट गर्दा यो इन्ट्रेस्ट डिभाइडेड बाइ P0 टाइम्स IM, यो चाहिँ इनिसियल मार्जिन भएको भएर हामीले चाहिँ कस्टमा के गर्यौँ P0 मा एडजस्ट गर्यौँ इनिसियल मार्जिन। अनि इनिसियल सर्टेन पर्सेन्ट इनिसियल मार्जिन भइसकेपछि त्यसमा लोन हुन्छ, लोनमा के लाग्छ इन्ट्रेस्ट लाग्छ, त्यही भएर इन्ट्रेस्ट चाहिँ घटाइदिउँ। इन्ट्रेस्ट हामीले ब्रोकरलाई तिर्नुपर्छ, किनभने आफ्नो पैसा हामीले 55% मात्र लगाएको छौँ, बाँकी 45% मा हामीले ब्याज तिर्नुपर्छ। अनि अब भ्यालु राख्यौँ हामीले, यो P1 भनेको 40 रुपैयाँ छ, P0 भनेको 30 रुपैयाँ छ, डिभिडेन्ड 1 रुपैयाँ, अनि इन्ट्रेस्ट चाहिँ 1 रुपैयाँ 75 पैसा 76 पैसा छ, अनि P0 भनेको 30 रुपैयाँ भयो, इनिसियल मार्जिन 55%, त्यसो गर्दाखेरि रेट अफ रिटर्न चाहिँ 56.03% हुन्छ। अनि यो इन्ट्रेस्ट चाहिँ कसरी क्यालकुलेसन गरेको हो, इन्ट्रेस्ट भनेको हाम्रो लोन पहिला फाइन्ड आउट गर्नु पर्यो, लोन भनेको के हो, अब फ्र्याक्सनमा हेर्दाखेरि इनिसियल मार्जिन भनेको 55% हो भने बाँकी हाम्रो के हो 45% चाहिँ भनेको 1 माइनस 55 गर्दा आउने 45% चाहिँ के हो लोन हो हैन, लोन हो। त्यसको रेट अफ इन्ट्रेस्ट 13% छ, अनि सुरुको प्राइसमा
लाग्ने हो सुरुको प्राइसमा चाहिँ कति छ प्राइस कति छ P0 भनेको 30 छ हैन त्यसो गर्दाखेरि 1 रुपैयाँ 70 पैसा जति लाग्दो रहेछ है इन्ट्रेस्ट यसरी हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गरेर रेट अफ रिटर्न निकाल्न सक्छौं त्यसपछि अर्को हेरौं B At the end of the year, if Sharma sold the Narani stock for ₹20 per share, what would Sharma's rate of return be for the year? अब शेयर चाहिँ कति 20 रुपैयाँमा बेच्ने हो भने यो माथि कति हुन्छ 40 रुपैयाँमा बेच्ने हो भने भन्थ्यो अब यसमा चाहिँ 20 रुपैयाँमा बेच्ने हो भने अब रेट अफ रिटर्न कति हुन्छ भन्छ अनि हेरौं B मा अरु सबै त्यही हो इन्डिङ प्राइस P1 भनेको 20 रुपैयाँ यो रेस्ट गर्दाखेरि अरु सबै सेम छ यहाँ मतलब 20 रुपैयाँ छ P1 को ठाउँमा 20 रुपैयाँ छ अगाडि 40 रुपैयाँ थियो त्यसो गर्दाखेरि 65.18% चाहिँ रेट अफ रिटर्न हुँदो रहेछ यो सबै डाटाहरु सेम छ अघि हो है त्यसपछि अर्को हेरौं C मा recalculate your answers to part A and B assuming that Sharma made the Narani stock purchase for cash instead of margin. अब यहाँ जसरी 55% आफ्नो पैसा लगाएर बाँकी 45% लोन लिएको अथवा मार्जिनमा कारोबार गरेको भनेको थियो अब त्यस्तो मार्जिन हुँदैन मार्जिन नहुँदाखेरि चाहिँ अब रेट अफ रिटर्न कति हुन्छ भन्छ मार्जिन नहुँदाखेरि हामीले हाम्रो रेट अफ रिटर्न कसरी क्याल्कुलेसन गर्छौं एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड डिभाइड बाइ बिगिनिङ प्राइस मात्र गर्दा हुन्छ त्यसो हुँदा के हुन्छ हेरौं C मा क्याशमा कारोबार भएको छ लोन लिएको छैन अथवा मार्जिन कारोबार भएको छैन भने अब रिटर्न भनेको के हो हाम्रो स्ट्यान्डर्ड फर्मुला P1 - P0 + P1 / P0 हुन्छ रेट अफ रिटर्न अब सुरुको A को पार्टमा के भनेको थियो इन्डिङ प्राइस 40 भनेको थियो B मा 20 रुपैयाँ भनेको थियो अरु सबै सेम हो P0 30 रुपैयाँ छ अनि डिभिडेन्ड 1 रुपैयाँ छ अब मार्जिनमा कारोबार नगइसकेपछि इनिशियल मार्जिन तल राख्ने कुरो भएन अनि लोन नगइसकेपछि इन्ट्रेस्ट सोक्नु आएन त्यो भएको हुनाले अब रेट अफ रिटर्न भनेको के हुँदो रहेछ A को प्राइस राख्दाखेरि 36.67% अनि त्यसपछि B को प्राइस इन्डिङ प्राइस 20 रुपैयाँ राख्दाखेरि रेट अफ रिटर्न चाहिँ माइनस 30% छ लस चाहिँ 30% हुँदो रहेछ Question number 6 हेरौं The stock of Devrali company sold at the beginning of the year for ₹70 per share. At that time, Daman short sold 1,000 shares of the stock. The initial margin requirement was 50%. Devrali stock has risen to ₹75 at the year end. Daman faced no margin calls in the interim. Further, the stock paid ₹2 dividend at year end. What was Daman's return on this investment? के रहेछ भने सुरुको प्राइस भनेको के रहेछ देउराली कम्पनी शेयरको सुरुको प्राइस 70 रुपैयाँ रहेछ कति किता अनि यो दमन भन्ने मान्छेले चाहिँ के गर्दो रहेछ सर्ट सेल गर्दो रहेछ कति हो 1000 किता चाहिँ सर्ट सेल गर्दो रहेछ भनेको सुरुमा बेच्ने अनि त्यसपछि प्राइस घटिसकेपछि किनेर फिर्ता गरिदिन्छु भन्छ ब्रोकरलाई चाहिँ घटिसकेपछि फिर्ता गरिदिन्छु भन्छ तर प्राइस बढ्यो भनेदेखि चाहिँ घाटा लाग्छ यसमा हैन बढेको मूल्यमा किनेर बेच्दाखेरि के रे फिर्ता गर्दाखेरि घाटा लाग्छ अनि कम मूल्य घट्यो भने चाहिँ फाइदा हुन्छ द इनिशियल मार्जिन चाहिँ कति छ इनिशियल मार्जिन भनेको सुरुमा शेयर किन्दाखेरि राख्नुपर्ने अमाउन्ट भनेको टोटल यो अमाउन्टको कति हो 50% जति हामीले किन्छौं त्यसको 50% भनेको इनिशियल मार्जिन भनेको 50% चाहिँ हामीले मार्जिन राख्नुपर्छ क्याशै राखिदिनुपर्छ ब्रोकरकोमा यो क्याशमा चाहिँ हामीले के पाउँछौं रेट अफ इन्ट्रेस्ट पाउँछौं त्यसपछि अब 1 वर्ष पछाडी शेयरको प्राइस कति भयो अरे 75 रुपैयाँ प्रति किता भयो अरे मार्जिन कल चाहिँ आएको छैन अरे अहिलेसम्म त्यसपछि डिभिडेन्ड चाहिँ 2 रुपैयाँ प्रति किता आउँछ अरे इयर इन्डमा अनि रिटर्न इन्भेस्टमेन्ट कति हुन्छ भन्छ भनेको अब सर्ट सोल्डमा हामीले के गर्थ्यौं फर्मुलामा माथि माइनसले मल्टिप्लाई गरिदिन्थ्यो सबैमा हैन माइनसले मल्टिप्लाई गर्दाखेरि फर्मुला अलिकति अर्कै हुन्थ्यो बिगिनिङ प्राइस 70 छ
यो इन्डिङ प्राइस 75, डिभिडेन्ड 2 रुपीज, इनिशियल मार्जिन 50%, रेट अफ रिटर्न भनेको हामीलाई के थियो? अब यो लङ पोजिसनमा P1 - P0 प्लस D1 हुन्थ्यो। अब सबैतिर माइनस मल्टिप्लाई गरिसकेपछि P0 - P1 - D1 अनि इनिशियल मार्जिन भयो भने हामीले के राख्यौं? यो इनिशियल मार्जिन तल राख्यौं, यो P0 टाइम्स इनिशियल मार्जिन राख्छौं। त्यसको गर्दाखेरि के हो? यो भ्यालु राख्दाखेरि इन्डिङ प्राइस 70 छ, यो के रे बिगिनिङ प्राइस 70 छ, इन्डिङ प्राइस 75 छ, डिभिडेन्ड 2 रुपैयाँ छ अनि के हो? बिगिनिङ प्राइस 70 भयो अनि इनिशियल मार्जिन 50% हुँदाखेरि रेट अफ रिटर्न भनेको 20% नेगेटिभ अथवा 20% लस हुँदो रहेछ यो ट्रान्जेक्सनबाट, यो इन्भेस्टमेन्टबाट। सर भन्नु छ P0 - P1 को फेरि एकचोटि भनिदिनुस् न। यस्तो हुन्छ नि, तपाईँको के हुन्थ्यो भन्दा P0 माइनस यो P1 माइनस D1 भयो भने त यो फर्मुला अलिकति अर्कै आएको जस्तो आउँछ नि हैन, उल्टो जस्तो हुन्छ नि। यसमा सर्ट सेल भन्ने यो लङ पोजिसन भयो हैन, लङ पोजिसन यसमा तपाईलाई कन्फ्युजन छैन किनभने जहाँ पनि यस्तै युज गर्नुहुन्छ नि तपाईले हैन। हजुर सर। यो त हो त P1 - P0 प्लस D1 हैन, डिभाइड बाइ P0 त जहाँ गर्नुहुन्छ। तर सर्ट सेल भन्ने हो कि माइनस अगाडि राख्दिने केही गर्नु पर्दैन है। माइनस अगाडि राख्दाखेरि के हुन्छ? सबलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो माइनस राखेर ठुलो ब्र्याकेट यहाँ सबैलाई राखिदिनुस्। माइनसले सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ? यो माइनस P1 हुन्छ, यो माइनस P0 चाहिँ प्लस P0 हुन्छ अनि यो प्लस डिभिडेन्ड चाहिँ के हुन्छ? माइनस डिभिडेन्ड हुन्छ नि हैन। हजुर सर। हो त्यसरी सर्ट सेलमा चाहिँ फर्मुला मोडिफाई हुन्छ भनेको। अब यो प्लसलाई सुरुमा राखिन्छ, प्लस P0 गरिन्छ अनि माइनस P1 हुन्छ, माइनस P1 अनि माइनस डिभिडेन्ड गर्यो हैन। त्यसरी फर्मुला मोडिफाई हुन्छ अनि इनिशियल मार्जिन छ भने इनिशियल मार्जिनले मल्टिप्लाई गर्ने तल, छैन भने पर्दैन हैन। यही हो, यसरी फर्मुला अलिकति चेन्ज हुन्छ। थ्यांक यू सर। अब अनि त्यसपछि अब सर्ट सेलमा के हुन्छ? सर्ट सेलमा चाहिँ हामीले प्राइस घट्यो भने फाइदा कमाउने हो हैन। सुरुमा एउटा प्राइसमा हामीले शेयर बेच्छौं हैन, शेयर बेचिसकेपछि अब प्राइस घट्यो भनेदेखि चाहिँ ब्रोकरलाई त्यो शेयर चाहिँ फिर्ता गर्छौं भन्ने एजम्पसनमा हामीले शेयरहरू बेचेका हुन्छौं। यदि शेयरको प्राइस चाहिँ घट्यो भने हामीले त्यो डिफरेन्स चाहिँ प्राइस डिफरेन्स चाहिँ फाइदा कमाउँछौँ। भनेदेखि चाहिँ हामीलाई शेयरको प्राइस बढ्यो भने घाटा हुन्छ। अनि शेयर सुरुमै हामीले बेचिसकेपछि जुन डिभिडेन्ड आउँछ त्यो बेचिसकेको शेयरमा त्यो डिभिडेन्ड हामीले पाउँदैनौँ, त्यही भएर घटाएको हो यो है। हाम्रो हातमा शेयर भयो भने हामीले डिभिडेन्ड पाउने हो। लङ पोजिसनमा हाम्रो हातमा शेयर हुन्छ, हामीले किनेर राखेको हुन्छ, डिभिडेन्ड पाउँछौँ। सर्ट पोजिसनमा हाम्रो हातमा शेयर हुँदैन, हामीले डिभिडेन्ड पाउँदैनौँ। त्यही भएर घटाइदिनु पर्छ। डिभिडेन्ड पायो कि घटाइदिन्छ। यो डिभिडेन्ड पायो भने लस हुन्छ सर्ट पोजिसनमा, लङ पोजिसनमा डिभिडेन्ड पायो भने फाइदा हुन्छ है। सर इन्ट्रेस्ट चाहिँ किन एड गर्छ यहाँ? हजुर इन्ट्रेस्टेड यस्तो हो नि, तपाईँको जस्तो के अरे यो मार्जिन लोनमा तपाईँले 100 रुपियाँको शेयर किन्यो भनेदेखि चाहिँ अब ल भनौँ न इनिशियल मार्जिन कति छ? 50% छ भने चाहिँ बाँकी 50% चाहिँ के भयो? तपाईँले चाहिँ आफ्नो पैसा लगाएको होइन नि, 50 रुपियाँ ब्रोकरको पैसा चलाएको हो नि तपाईँले होइन त? अरूको पैसा चलाएपछि ब्याज तिर्नु परेन हैन? त्यो बाँकी 50%मा त ब्याज तिर्नु पर्यो, त्यही भएर इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ है। ब्याज तिर्नु परेपछि माइनस हुनुपर्ने हैन, प्लस पो राख्छ नि। यो सर्ट पोजिसनमा चाहिँ प्लस हुन्छ। फेरि सर्ट पोजिसनमा तपाईँले शेयर किनेकै हुँदैन, बेचिया हुन्छ त अनि ल तपाईँले भने ठिक हो। लङ पोजिसनमा तपाईँले ब्याज तिर्नुपर्छ किनभने तपाईँले शेयर किने हुन्छ, तपाईँले पैसा त्यो युज गरे हुन्छ नि त। लोन यो इनिशियल मार्जिन त युज गरे हुन्छ नि लङ पोजिसनमा। सुरुमा शेयर किनेर अनि पछि बेच्छु भनेर राख्दाखेरि त तपाईँले लोन युज गरिदिनुहुन्छ। लोन युज गर्दैछ त ब्याज तिर्नु पर्यो। अनि सर्ट पोजिसनमा के हुन्छ? तपाईँले शेयर सुरुमै बेचिदिनुहुन्छ, तपाईँले त्यो लोनै चलाएको हुँदैन अनि त्यसपछि तपाईँको चाहिँ ब्रोकरको हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ, यो मार्जिन ट्रेडिङ चाहिँ ब्रोकरले गराउने हो के। जस्तै हाम्रो केसमा के छ, हाम्रोमा चाहिँ 50 वटा ब्रोकरहरू छन्, तिनीहरूले चाहिँ मार्जिन ट्रेड गराउन सक्छन्। मार्जिन ट्रेड गराउनको लागि चाहिँ अब अहिले कार्यविधिहरू पनि बनेको छ, तर कार्यान्वयनमा चाहिँ त्यति आएको छैन है। मार्जिन ट्रेड चाहिँ अलिकति रिस्की पनि छ, त्यो हुनाले अनि इन्भेस्टरहरू त्यति अभ्यस्त भइ पनि सकेका छैनन्, त्यो हुनाले हाम्रोमा चाहिँ त्यति अभ्यास छैन। तर यो गराउने चाहिँ ब्रोकरले हो। अब
यो त सिम्पली सर्ट सेल भयो यसमा त्यस्तो खासै केही छैन हैन सुरुमा बेचेर पछि किनेको छ अनि त्यसपछि डिभिडेन्ड पाएको त उसले पाएन त्यो हुनाले घटाइदिएको छ यहाँबाट एउटा सर्टेन रेट अफ इन्ट्रेस्ट आएको छ यसमा चाहिँ लस हुँदो रहेछ प्राइस बढ्यो भनेदेखि के हुँदो रहेछ लस हुँदो रहेछ नि त हैन बढीमा सुरुमा बेचेको छ पछि किनेर फिर्ता गरिदिनु पर्दाखेरि बढी परिहाल्यो हैन 70 मा बेचेको थियो पछि चाहिँ 75 मा किनेर दिनु पर्दाखेरि त उसलाई घाटा लाग्यो 5 रुपैयाँ प्रति किता त्यसरी चाहिँ लस आएछ 20%। त्यसपछि क्वेशन नम्बर 7 हेरौँ थ्रु अ मार्जिन अकाउन्ट कमल short sells 200 shares of Mahakali company stock for ₹50 per share. The initial margin requirement is 45%, assuming that the short loan was flat, but the initial margin deposit on interest at a rate of 8%. The firm did not pay any dividends. If Mahakali stock subsequently rises to ₹58 per share after 1 year, what is the rate of यसमा चाहिँ के हुँदो रहेछ यो कमलले अब सर्ट सेल गर्दो रहेछ सर्ट सेल गर्छ भनेको सुरुमा शेयर के गर्दो रहेछ बेच्दो रहेछ अब उसको अपेक्षा चाहिँ के हुन्छ भविष्यमा शेयरको प्राइस यो भन्दा कम हुन्छ त्यो हुनाले अहिले मैले जति प्राइसमा बेचेको छु भविष्यमा त्यो भन्दा कम प्राइसमा त्यो शेयर किनेर मैले ब्रोकरलाई फिर्ता गरिदिन्छु अनि त्यो डिफरेन्स हुन्छ त्यो चाहिँ मैले नाफा कमाउँछु भनेर उसले सर्ट सेल गर्छ हैन उसको अपेक्षा के हुन्छ प्राइस घट्छ नै भन्ने हुन्छ शेयरको प्राइस अब यो घट्छ भन्ने हुन्छ त्यो हुनाले सर्ट सेल गर्छ उसले भनेको 200 किता शेयर चाहिँ किन्दो रहेछ के रे बेच्दो रहेछ कतिमा हो 50 रुपैयाँ प्रति कितामा बेच्दो रहेछ इनिशियल मार्जिन रिक्वायरमेन्ट यो शेयर कारोबार गर्दाखेरि कुनै त्यो पार्टिकुलर ब्रोकरमा शेयर कारोबार गर्दाखेरि इनिशियल मार्जिन 45% राख्नु पर्दो रहेछ अथवा कसैले त्यो ब्रोकरमा गएर शेयर किन्छ भन्दाखेरि उसले चाहिँ 100 रुपैयाँको शेयर किन्यो भने 45 रुपैयाँ चाहिँ उसले आफ्नो पैसा दिनु पर्दो रहेछ बाँकी 55% चाहिँ उसले लोन पाउँदो रहेछ त्यसपछि एज्युमिङ दैट यो अब रेट अफ इन्ट्रेस्ट चाहिँ यो बाँकी यो इनिशियल मार्जिन 45% भनेपछि बाँकी कति हो 55% त लोन हो हैन आफ्नो पैसा त 45% मात्र छ जुन बाँकी 55% लोन छ त्यो लोनमा चाहिँ 8% रेट अफ इन्ट्रेस्ट रहेछ इन्ट्रेस्ट लाग्दो रहेछ ब्याज तिर्नु परिहाल्यो हैन त्यो ब्रोकरको पैसा चलाइदिसकेपछि अनि यो शेयरले चाहिँ यो कम्पनी यो के यो महाकाली कम्पनीको शेयरले चाहिँ डिभिडेन्ड दिदैन रे यो साल चाहिँ डिभिडेन्ड दिदैन रे भन्यो अनि त्यसो भने अब प्राइस चाहिँ बढेर कति भयो रे 58 रुपैयाँ भयो सुरुमा 50 मा सर्ट सेल गरेको प्राइस बढेर 58 भयो एक वर्ष पछाडि भने अब रेट अफ रिटर्न कति हुन्छ भन्छ यसरी अब सर्ट सेल गरेको छ सर्ट सेल गर्दाखेरि प्राइस बढ्यो भने चाहिँ अब फेरि यो कसलाई यो कमललाई चाहिँ घाटा भयो है के घाटा हुन्छ यसमा यो बढेको प्राइस घाटा हुन्छ तर उसले के चाहिँ पाउँछ त यो इनिशियल मार्जिन उसले पैसा राखिरहेको जुन हुन्छ उस ब्रोकरकोमा भएको पैसाको चाहिँ उसले चाहिँ के पाउँछ ब्याज चाहिँ पाइरहेको हुन्छ हेरौँ गिवन सुरुको प्राइस 50 छ 200 किताको कारोबार छ इनिशियल मार्जिन 45% भनेको आफ्नो इक्विटी कति लगाउँदो रहेछ आफ्नो पैसा खल्तीको पैसा चाहिँ 45% रेट अफ इन्ट्रेस्ट 8% छ बाँकी इनिशियल मार्जिन 45% भने बाँकी 55% चाहिँ के हो लोन हो त्यो लोनमा चाहिँ लाग्ने रेट अफ इन्ट्रेस्ट भनेको कति हो 8% अनि एमा के भन्छ इन्डिङ प्राइस चाहिँ अब ₹58 छ अरे रेट अफ रिटर्न कति हुन्छ भन्छ हाम्रो रेट अफ रिटर्नको यो सर्ट पोजिसन भएको हुनाले सुरुमै बेचेर अनि किन्ने भनेको छ त्यो हुनाले सर्ट पोजिसन हो सर्ट पोजिसन भनिसकेपछि के हो फर्मुला यसरी मोडिफाई हुँदो रहेछ अब यहाँ इन्ट्रेस्ट नै यो फर्मुलामा हामीले के गर्थ्यौं माथि माइनसले मल्टिप्लाई गर्दाखेरि लङ पोजिसनमा इन्ट्रेस्ट तिर्नु पर्थ्यो अब सर्ट पोजिसनमा इन्ट्रेस्ट पाउँछ प्लस भइदियो हैन माइनस इन्ट्रेस्ट हुन्छ लो के रे यो लङ पोजिसनमा अब सर्ट किनभने लङ पोजिसनमा चाहिँ शेयर किनेर उसले राखेको हुन्थ्यो त्यो मार्जिन चलाइदिन्थ्यो नि त उसले हैन लोन चलाइदिन्थ्यो नि त उसको ब्रोकरले दिएको पैसा चलाउँथ्यो त्यो हुनाले अब सर्ट पोजिसनमा चाहिँ के हुन्छ उसले पैसा चलाउँदैन उसले सुरुमा राखेको इनिशियल मार्जिन पनि डिपोजिट भइरहेको हुन्छ त्यो ब्रोकरकोमा त्यो डिपोजिट भइरहेको एमाउन्टमा उसले ब्याज पाउँछ हैन त्यसो हुँदाखेरि अब रेट अफ रिटर्न भनेको यो फर्मुलामा P0 - P1 अब प्लस इन्ट्रेस्ट पाउने भएको इन्ट्रेस्ट डिभाइड बाइ P0 टाइम्स इनिशियल मार्जिन अब सुरुको प्राइस 50 रुपैयाँ अनि अब प्राइस बढेछ प्राइस बढ्दाखेरि 58 भएछ अनि उसले ब्याज चाहिँ कति पाउँदो रहेछ आफ्नो सुरुको इनिशियल मार्जिनमा
सेयर किन्दाखेरिका मार्जिन हुन्छ त्यो मार्जिन 45% मा चाहिँ पाउने उसले ब्याज भनेको कति हो रुपीज 1.8 पाउँदो रहेछ हैन अनि इनिशियल मार्जिन भनेको 45% छ सुरुको प्राइस भनेको बिगिनिङ प्राइस 50 रुपीज छ त्यसो हुँदाखेरि अब यहाँ शेयरको प्राइस चाहिँ उसले वर्ष के रे घट्छ भनेर अपेक्षामा चाहिँ नि किनेको तर यो बढ्दियो शेयरको प्राइस बढ्दियो उसलाई चाहिँ नि घाटा लाग्छ हैन उसलाई घाटा चाहिँ यो इन्ट्रेस्ट एडजस्ट गर्दाखेरि घाटा भनेको कति हुँदो रहेछ 27.56% चाहिँ लस भयो कमनलाई लस So interest 1.8 कसरी आयो यो यहाँ छ इन्ट्रेस्ट भनेको तपाईले केमा तिर्ने हो केमा पाउने हो यसमा चाहिँ सर्ट पोजिसनमा पाउँछ यसमा सर्ट सेल हुँदाखेरि चाहिँ तपाईले तिर्नु पर्दैन सर्ट सेल हुँदा तपाईसँग शेयर हातमा हुँदैन अनि हैन भनेको उसको ब्रोकरले प्रोवाइड गरेको लोन तपाईले युजै गर्नुहुन्न तपाईले जुन सुरुमा 45% इनिशियल मार्जिन राख्नु भएको हुन्छ ब्रोकरकोमा त्यसमा ब्याज चाहिँ उल्टो पाउनुहुन्छ हैन तपाईसँग शेयर हुँदैन त्यो भएको हुनाले यहाँ ब्याज पाइन्छ ब्याज चाहिँ कति पाइन्छ इनिशियल मार्जिनमा पाउने हो भनेको 45% इनिशियल मार्जिन भनेको छ यसलाई प्राइसले मल्टिप्लाई गर्ने त्यसपछि रेट अफ इन्ट्रेस्टको 8% त्यसको लागि 1.80 चाहिँ के हुन्छ यो इन्ट्रेस्ट पाइने इन्ट्रेस्ट चाहिँ 1.80 हुन्छ यसरी आयो है के सम्झनु पर्यो लङ पोजिसनमा ब्रोकरको पैसा हामीले चलाउँछौं त्यही भएको हुनाले इन्ट्रेस्ट हामीले तिर्नुपर्छ सर्ट पोजिसनमा हामीसँग शेयरै हुँदैन भनेको शेयर हामीले किनेकै हुँदैन त्यसमा बेचेकै हुन्छौं त्यो हुनाले हामीले उसको त्यो ब्रोकरको पैसा चलाउँदैनौं हामीले जुन सुरुमा राखेको डिपोजिट जो इनिशियल मार्जिन 45% छ त्यसमा त ब्याज पाउनु पर्यो नि त्यो ब्याज चाहिँ यसरी क्याल्कुलेसन हुँदो रहेछ त्यसपछि अर्को बी मा हेरौं if Mahakali stock subsequently falls to rupees 42 per share after 1 year what is the rate of return हुन्छ अब महाकाली कम्पनीको शेयर चाहिँ के हो रहेछ घट्दो रहेछ प्रति किता 42 रुपैयाँमा आयो भनेदेखि अब रेट अफ रिटर्न कति हुन्छ अब सर्ट पोजिसनको अपेक्षा नै के हो प्राइस घट्यो भने नाफा कमाउने हो सुरुमा 50 रुपैयाँमा सर्ट सेल गरेको थियो अब उसले ब्रोकरलाई फिर्ता गर्दाखेरि 42 रुपैयाँमा मात्र किनेर फिर्ता गर्न पायो भनेपछि यहाँ त अब फाइदा आछ हैन सर्ट सेलबाट फाइदा हुन थालेछ बी मा हेरौं इन्डिङ प्राइस भनेको 42 रुपैयाँ छ रेट अफ रिटर्न सोधेको छ अब यो चाहिँ रेट अफ रिटर्न भनेको यो सर्ट पोजिसन भएको हुनाले हामीले फर्मुला यसो राख्छौं हैन न्युमरेटरमा माइनसले मल्टिप्लाई गरेर राखेका छौं p0 - p1 व इन्ट्रेस्ट लङ पोजिसनमा माइनस हुन्थ्यो अब सर्ट पोजिसनमा प्लस भयो भनेको यो अगाडिकै फर्मुलाहरु भइहाल्यो रेट अफ के रे प्राइसमा चाहिँ चेन्ज छ यसरी भ्यालुहरु राख्दाखेरि हाम्रो के रहेछ बिगिनिङ प्राइस 50 इन्डिङ प्राइस 42 and rate of interest 1.80 नि बिगिनिङ प्राइस 50 र इनिशियल मार्जिन 45% हुँदाखेरि हाम्रो रेट अफ रिटर्न चाहिँ 43.56% हुँदो रहेछ यसरी प्राइस चाहिँ सुरुको प्राइस 50 बाट अबको प्राइस 42 मा आउँदाखेरि के रहेछ अब त प्राइस घटिसकेपछि सर्ट सेलबाट नाफा कमाएछ कमनले 43.56% चाहिँ नाफा रहेछ अब क्वेशन नंबर 8 हेरौं Amit purchased 100 shares of Amoeba Company's stock for ₹13 per share on margin. The initial margin requirement is 60% and the maintenance margin requirement is 35%. To what price must the stock fall for Amit to receive a margin call भन्छ यस्तो रहेछ यो अमितले चाहिँ अमिबा कम्पनीको शेयर चाहिँ पर्चेज गर्दै रहेछ 100 किता प्राइस चाहिँ अहिले 13 रुपैयाँ प्रति किता रहेछ अनि शेयर कारोबार गर्दाखेरि उसले सुरुमा राख्नुपर्ने मार्जिन भनेको जति अमाउन्टको शेयर किन्यो त्यसको चाहिँ 60% चाहिँ उसले आफ्नो पैसा चाहिँ डिपोजिट गरिदिनु पर्दो रहेछ ब्रोकरकोमा भनेको इनिशियल मार्जिन रिक्वायरमेन्ट 60% रहेछ अनि मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट भनेको 35% रहेछ मेन्टेनेन्स मार्जिन भनेको चाहिँ त्यस्तो मार्जिन हो जुन चाहिँ शेयरको प्राइस घट्दा अथवा बढ्दाखेरि क्याल्कुलेसन गरिन्छ हैन सर्ट पोजिसन र लङ पोजिसनमा घट्दा बढ्दाको इम्पोर्टेन्स हुन्छ त्यो आधारमा चाहिँ मेन्टेनेन्स मार्जिन चाहिँ क्याल्कुलेसन गरिन्छ त्यो मेन्टेनेन्स मार्जिन चाहिँ गिभन हुन्छ यो मेन्टेनेन्स मार्जिन भनेको चाहिँ त्यो हो जुन चाहिँ सधैँ मेन्टेन गरिराख्नुपर्छ भनेको मेन्टेनेन्स मार्जिनबाट हामीले एउटा ट्रिगर प्राइस निकाल्छौं अथवा मार्जिन कल प्राइस निकाल्छौं हैन
मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिनबाट भनेको त्यो प्राइसबाट चाहिँ प्राइस घट्यो भनेदेखि चाहिँ लङ पोजिसनमा मार्जिन कल हुन्छ, सर्ट पोजिसनमा चाहिँ प्राइस बढ्यो भनेदेखि चाहिँ मार्जिन कल हुन्छ है। भनेको मार्जिन कल भनेको के हो? अब यो ब्रोकरकोमा भएको पैसाले भ्याएन, पुगेन, त्यो भएको हुनाले अब पैसा थप्न आऊ भनेर ब्रोकरले फोन गर्छ, त्यो भनेको मार्जिन कल हो। मार्जिन कल भनेको मार्जिन फोन कल नै हो हैन, मार्जिन कल गर्छ भन्ने मान्यता हुन्छ। भनेको इन्भेस्टरको पैसा ब्रोकरकोमा कम भइरहेको छ, पुगेको छैन भनेर ब्रोकरले कल गर्नुलाई मार्जिन कल भनिन्छ। अनि अब मार्जिन कल पाउनको लागि प्राइस चाहिँ कति हुनुपर्छ अथवा कतिमा घट्नुपर्छ भन्छ भनेको अब मार्जिन कल प्राइस चाहिँ कति हुन्छ भनेर सोध्छ। भनेको गिभन हेरौँ, एमा सेयर कतिको कारोबार हुँदो रहेछ 100 किता, बिगिनिङ प्राइस P0 13 रुपैयाँ प्रति किता छ, इनिसियल मार्जिन 60% भनेको सुरुमा मेन्टेन गर्नुपर्ने, सुरुमा रहने मार्जिन भनेको 60%, जहिले मेन्टेन हुनुपर्ने, जहिले रहनुपर्ने मार्जिन भनेको 35% अथवा सेयरको प्राइस भने कहिले घट्छ कहिले बढ्छ, तर जति घटबड भए पनि यो कुल बजार मूल्यको अथवा यो n टाइम्स P0 गर्दाखेरि जति हुन्छ त्यसको 35% चाहिँ के हुन्छ, जहिले पनि ब्यालेन्स मेन्टेन हुनुपर्छ अथवा इन्भेस्टरको इक्विटी चाहिँ 35% जहिले पनि हुनुपर्छ भनेको मिनिमम मेन्टेन गर्नुपर्ने पर्सेन्टेज भनेको 35%। अब मार्जिन कल प्राइस कति हो भनेर सोध्छ। भनेको अब यो लङ पोजिसन भएको हुनाले अब कतिभन्दा कम प्राइस कतिभन्दा कम आयो भनेदेखि चाहिँ मार्जिन कल गर्छ भन्ने कुरा हो। मार्जिन कल भनेको अब पैसा पुगेन, ब्रोकरकोमा पैसा पुगेन, पैसा थप्न आऊ भनेर चाहिँ बोलाउँछ। अब मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस पनि भन्छ यसलाई। ट्रिगर प्राइस भनेको हाम्रो फर्मुला के थियो, 1 माइनस इनिसियल मार्जिन डिभाइडेड बाइ 1 माइनस मेन्टेनेन्स मार्जिन टाइम्स P0। इनिसियल मार्जिन 60% छ, मेन्टेनेन्स मार्जिन 35% छ, P0 भनेको 13 छ, त्यसो हुँदाखेरि 8। अब प्राइस चाहिँ 8 भन्दा 8 सम्म चाहिँ मार्जिन कल बोलाउँदैन, 8 भन्दा कम भयो भनेदेखि चाहिँ मार्जिन कल गर्छ, अथवा पैसा पुगेन पैसा थप्न आऊ अथवा सेयर थपेर डिपोजिट गर्दै सेयरै डिपोजिट गर्दै पनि भन्न सक्छ। यसरी ब्रोकरले कल गर्छ। हाम्रोमा चाहिँ यो मार्जिन लोन लिने चलन धेरै जसो ब्याङ्कहरुबाट मात्र छ, ब्रोकरबाट त्यति चलन छैन। है व्यवस्था हुनाहुँदै पनि चलन चाहिँ छैन, कार्यान्वयन भएको छैन। अब बी हेरौँ। Deepak short sells 500 shares of Nepalese products at ₹45 per share. The initial margin and maintenance margin requirements are 35% and 35% respectively. What is the margin call price? यस्तो रहेछ, दीपकले 500 किता शेयर चाहिँ शॉर्ट सेल गर्दै रहेछ, प्रति किता 45 रुपैयाँमा। इनिशियल मार्जिन र मेन्टेनेन्स मार्जिन भनेको इनिशियल मार्जिन 55%, मेन्टेनेन्स मार्जिन 35%। अब मार्जिन कल प्राइस कति हुन्छ अथवा ट्रिगर कल प्राइस कति हुन्छ भन्छ। अब शॉर्ट सेल गर्दाखेरि चाहिँ कतिखेर मार्जिन कल गर्छ, प्राइस त्यो ट्रिगर प्राइस भन्दा बढ्यो भने चाहिँ के गर्छ, मार्जिन कल गर्छ। लङ पोजिसनमा जसरी घट्यो भनेदेखि चाहिँ नि ट्रिगर अथवा यो मार्जिन कल प्राइसबाट प्राइस घट्यो भनेदेखि चाहिँ मार्जिन कल आउँथ्यो। अब चाहिँ सर्ट सेलमा चाहिँ के हुन्छ, यो ट्रिगर प्राइसबाट अथवा मार्जिन कल प्राइसबाट प्राइस चाहिँ बढ्यो भनेदेखि चाहिँ मार्जिन कल आउन थाल्छ, अथवा पैसा पुगेन पैसाको व्यवस्था गरिदिनु अथवा अरु कुनै प्रबन्ध गरिदिनु भनेर फोन आउन सक्छ ब्रोकरबाट। भनेको बीमा के रहेछ, नम्बर अफ शेयर्स अफ सर्ट सेल गर्न लागेको शेयर कति रहेछ, 500 किता। अब बिगिनिङ प्राइस भनेको 45 रुपैयाँ प्रति किता, इनिशियल मार्जिन 55% भनेको आफ्नो पैसा आफ्नो खल्तीको पैसा चाहिँ कति लगाउँदैछ हामीले 55%, अनि मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट कति रहेछ 35% भनेको शेयरको प्राइस घटे बढे जे भए पनि आफ्नो इक्विटी चाहिँ कति भइराख्नु पर्ने रहेछ, 35% चाहिँ भइराख्नु पर्ने रहेछ सबै। भनेको मार्जिन कल प्राइस भनेको अब सोधेको छ। अब सर्ट पोजिसन भएको हुनाले मार्जिन कल प्राइस ट्रिगर प्राइस भनेको हामीले यसरी क्याल्कुलेसन गर्छौँ। अगाडि हाम्रो माइनस थियो, अब यसमा हामीले प्लस राख्छौँ। प्लस राखेर क्याल्कुलेसन हुन्छ 1 प्लस इनिशियल मार्जिन भनेको 60%, 1 प्लस मेन्टेनेन्स मार्जिन भनेको 35%, अनि बिगिनिङ प्राइस भनेको P0
भनेको ₹45 त्यसो हुँदाखेरि अब मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भनेको चाहिँ 51.667 रुपिस छ भनेको अब सर्ट सेल भएको हुनाले यो प्राइस भन्दा सर्ट सेलमा त प्राइस बढ्दै गयो घाटा हुन्छ नि हैन त्यो हुनाले अब यो प्राइस भन्दा बढ्न थाल्यो कि त मार्जिन कल आउँछ अब पैसाले नपुग्ने भयो तपाईले राखेको यो इनिशियल मार्जिन जुन छ त्यसले नपुग्ने भयो भन्ने कुरा आउन थाल्छ फोन गर्न थाल्छ ब्रोकरले यस्तो हुन्छ त्यहाँ 0.55 हुने ठाउँमा 0.60 भएछ ए यस्तो भएछ यो मोड मोडिफाई गरिन्छ इनिशियल मार्जिन यो ठीक छ अब यो आज यति नै हो है अहिले मैले यो मोडिफाई गरेर तपाईलाई यो पीडीएफ राखिदिन्छु अब यसमा के छ छैन सर अब यही कुराहरु रिपिट गर्नु होला अब भोलिको क्लासहरुमा पनि यही कुरा दोहोरिन्छ अब अझै बुझेको छैन भने फेरि बुझिन्छ है अब त्यसो भने केही छैन भने मैले इन्ड गर्दै है हुन्छ सर